हेर है हामीले त के पढ्छौँ बोर्स एटमिक मोडल। एउटा तिम्रो के छ भन्दाखेरि 1911मा बोर भन्ने साइन्टिस्टले हाइड्रोजन एटमको एउटा मोडल दिएको थियो। उसले त्यो चाहिँ तिम्रो धेरै असर त रदरफोर्ड न्युक्लियर मोडलको आधारमै थियो। तर त्यही पनि उसमा रदरफोर्डले गरेको न्युक्लियर मोडलको डिफेक्टहरूलाई यसले हटाउनका लागि यसले आफ्नो हाइपोथेसिस प्रपोज गरेको थियो। यसको दुईवटा पोस्टुलेटहरू छन्। अब के भन्छ एकदम बुझ्नुपर्छ है, यो तिमीलाई एकदम काम लाग्छ। तिम्रो पोस्टुलेटले के भन्छ त भन्दाखेरि एन इलेक्ट्रोन क्यानट रिभोल्भ राउन्ड द न्युक्लियस इन अल पोसिबल अर्बिट एज सजेस्टेड बाई द क्लासिकल थ्योरी। द इलेक्ट्रोन क्यान रिभोल्भ राउन्ड द nucleus only in those allowed or permissible orbit for which the angular momentum of the electron is an integral multiple of h/2 by यसले के भन्न खोजेको तिम्रो भन्दाखेरि तिम्रो एउटा कुरो के थाहा छ भन्दाखेरि न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ। हेर यो कुरो कन्फर्म यस्तो भयो, जस्तो गरी तिम्रो त्यो सनको वरिपरि प्लानेटहरू घुम्छ नि, त्यस्तै गरी तिम्रो के घुम्छ भन्दाखेरि न्युक्लियसको वरिपरि पनि के घुम्छ, इलेक्ट्रोन घुम्छ। यसले के भन्छ भन्दाखेरि इलेक्ट्रोन चाहिँ जुन पनि अर्बिटमा तिम्रो न्युक्लियसको वरिपरि घुम्न सक्दैन अरे के, जुन पनि अर्बिटमा त्यो घुम्न सक्दैन अरे। यसलाई अर्बिटमा चाहिँ तिमीले बुझ्छौ होला। त्यो के हुनु पर्यो रे भन्दाखेरि त्यो यस्तो मात्र अर्बिटमा न्युक्लियसको वरिपरि इलेक्ट्रोन हिँड्न सक्छ जहाँ चाहिँ नि इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम इंटेग्रल मल्टिपल अफ h/2 हुनुपर्छ अरे के। मतलब एङ्गुलर मोमेन्टम कति पायो भन्दाखेरि एङ्गुलर मोमेन्टम इलेक्ट्रोन एमबिआर भयो, इंटेग्रल मल्टिपल अफ h/2 हुनु पर्यो रे। भन्नु खोज्यो भने बुझ्यो होला तिमीले। भन्नु खोज्यो भने के हुनु पर्यो भन्दा एङ्गुलर मोमेन्टम जस्तै एङ्गुलर एनको भ्यालु तिम्रो कति हुन्छ भन्दाखेरि तिम्रो 1 2 3 हुन्छ। एनको भ्यालु यहाँ दिएको छ, एनको भ्यालु 1 2 3 हुनुपर्छ। यस्तो अर्बिटमा मात्रै न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ जहाँनिर एङ्गुलर मोमेन्टम इंटेग्रल मल्टिपल अफ h/2 हुनु पर्यो। इंटेग्रल मल्टिपलहरू त बुझ्यौ नि, एन भनेको 1 2 3 मतलब यस्तो हुनु पर्यो रे। 1 राखा 1 h/2 मतलब कति हुने भयो, h/2 हुनु पर्यो। एङ्गुलर मोमेन्टम नत्र यस्तो हुनु पर्यो, 2 राखा h/2 हुनु पर्यो। 2 2 क्यान्सल आउट, h/π भयो। र ठिक छ, यसलाई क्यान्सल आउट नगरे नि भयो, 2h/2 भयो। अर्को गर एमबिआर इजिकल 3 राखा भ्यालु यहाँनिर राखा त यहाँनिर भ्यालु 3 × h/2 गर। एमबिआर इजिकल कति राख्यो 4 राखा, 4 × कति हुने भयो h/2 हुने बेला र हो जुन बेलामा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम इंटेग्रल मल्टिपल अफ h/2 हुन्छ नि, हो त्यो अर्बिटा मात्रै इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्न सक्छ अरे के। जुन पाइ त्यही अर्बिटा घुम्न सक्दैन। कुरो बुझ्यौ। कन्डिसन के रहेछ भन्दा वरिपरि घुम्नका लागि उसको इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम के हुनु पर्यो भन्दा इंटेग्रल मल्टिपल h/2 हुनु पर्यो। मतलब यो मैले भने जस्तै 1 h/2, 2 h/2, 3 h/2, 4 h/2 हुनु पर्यो रे। कुरो बुझ्यो हैन। यो भयो र यसलाई उ पनि भन्छ रे, यो जुन छ नि एमबिआर इजिकल n h/2 यसलाई बोर क्वान्टाइजेसन कन्डिसन पनि भन्छ रे है। फेरि ख्याल गर, यो m भनेको फेरि मास अफ द इलेक्ट्रोन हो, यो भेलोसिटी अफ इलेक्ट्रोन हो, यो रेडियस जहाँनिर न्युक्लियसको बाट जुन अर्बिटमा घुमिरहेको नि त्यसको डिस्टेन्स के, न्युक्लियसको सेन्टरबाट यहाँसम्म डिस्टेन्स रेडियस हो है। अब आउँछ तिम्रो पोस्टुलेट 2। पोस्टुलेट 2ले के भन्छ भन्दाखेरि when electron revolves in a permitted orbit they do not radiate energy. An atom radiate energy only when an electron jump from a higher energy state to the lower energy state, and the energy is absorbed when it passes from a lower to higher energy state. If you want it to are the energies of first and second orbit and frequency of the radiation emitted is given by यति things है। त्यसको प्रश्न हुन्छ पोस्टुलेट 2 ले के भन्छ भन्दाखेरि हेर है, मतलब यो पहिलो अर्बिट मानौँ, यो दोस्रो अर्बिट, यो तेस्रो अर्बिट। ख्याल गर है, यो मानौँ पहिलो अर्बिट रे n = 1, यो दोस्रो अर्बिट n = 2, यो चाहिँ तेस्रो अर्बिट n = 3। इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्दाखेरि घुमेर मात्रै एनर्जी छोड्दैन रे के यसले। कुरो बुझ्यौ। एनर्जी रिलिज गर्दैन रे न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुमेर।
इलेक्ट्रोन जब यो हायर एनर्जी स्टेटदेखि लोअर एनर्जी स्टेटमा आउँछ अथवा हायर अर्बिटदेखि लोअर अर्बिटमा आउँछ त्यो बेलामा मात्रै यसले के हुन्छ इलेक्ट्रोनले के छोड्छ रेडिएसन छोड्छ मतलब एनर्जी छोड्छ कुरो बुझ्यौ मतलब एटमले एनर्जी छोड्छ उसले त छोड्ने कुरो हैन एटमले है एनर्जी के गर्छ रेडिएट गर्छ एनर्जी छोड्छ एटमले चाहिँ जुन बेला इलेक्ट्रोन हायर अर्बिटदेखि लोअर अर्बिट आउँछ त्यो बेला के हुन्छ त्यो बेलामा मात्रै एनर्जी रेडिएट गर्छ एटमले नत्र भने गर्दैन यदि बुझ्यौ नि यो भने हायरदेखि लोअर अर्बिट आउनु हेर यहाँ वान लोअर अर्बिटमा त्योभन्दा माथि हायर अर्बिट 2 भयो त्योभन्दा माथि अर्बिट 3 भयो 2 देखि 1 मा आइन गर्ने भयो 3 देखि 1 मा आइन गर्ने भयो अथवा 3 देखि 2 मा झर्यो पनि गर्ने भयो तर जियोस् हायरदेखि लोअर अर्बिटमै आउनु पर्यो के कुरो बुझ्यो नि 3 देखि 2 मा आए पनि भयो 3 देखि 1 मा आए पनि भयो 2 देखि 1 मा आए पनि भयो त्यो पनि के हुन्छ एनर्जी छोड्छ रे अब मानौं यदि इलेक्ट्रोन चाहिँ सानो अर्बिटदेखि लोअर अर्बिटदेखि हायर अर्बिटमा जान्छ भने त्यो बेला के गर्छ एनर्जी एब्जर्ब गर्छ रे एनर्जी के गर्छ लिन्छ रे जस्तै मानौं यो अर्बिट यो फर्स्ट अर्बिट सेकेन्ड अर्बिट थर्ड अर्बिट हो यदि फर्स्ट अर्बिटदेखि इलेक्ट्रोन सेकेन्ड अर्बिटमा जान्छ भने यसले के गर्छ एनर्जी छोड्दैन एनर्जी लिन्छ एब्जर्ब गर्छ है यदि 1 देखि थर्डमा जान्छ भने त्यही गर्छ 2 देखि थर्डमा गयो भने त्यही गर्छ तर जस के गर्छ लोअरदेखि हायरमा गयो भने मात्र एनर्जी लिन्छ एब्जर्ब गर्छ यदि हाईदेखि लोअरमा गयो भने के गर्छ एनर्जी छोड्छ एनर्जी के गर्छ रेडिएट गर्छ कुरो बुझ्यौ त्यो बुझ्नुपर्छ त्यो चाहिँ के भन्छ बोर्स सेकेन्ड पोस्टुलेटले भन्छ रे अब मानौं माथिदेखि तल आउँदाखेरि मानौं यो इलेक्ट्रोन सेकेन्ड अर्बिटदेखि फर्स्ट उसमा आयो रे फर्स्ट अर्बिट आयो रे मानौं है त सेकेन्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा आयो रे है मतलब सेकेन्ड एनर्जी स्टेटदेखि फर्स्ट एनर्जी स्टेटमा आयो यो गर्ने के हुन्छ एनर्जी त छोड्छ कति छोड्छ त भन्ने कुरा आयो है एनर्जी त दिन्छ यसले एनर्जी दिइसके एनर्जी रेडिएट गर्छ छोड्छ एनर्जी कति एनर्जी छोड्छ भन्दा कसरी गर्ने भन्दाखेरि एचएफ गर्ने मानौं यसको एनर्जी स्टेट कम E1 लेख यो एनर्जी इक्वल 1 को एनर्जी इक्वल 2 को एनर्जी स्टेट कति लेख 2 लेख तिमीले एउटा ख्याल गरे फेरि एउटा तिमीले बुझ्नुपर्छ यहाँ धेरै छ बुझ्नुपर्ने कुराहरु तल्लो अर्बिट भन्दा माथिल्लो अर्बिटको एनर्जी स्टेट के हुन्छ बढी हुन्छ बुझ्यौ है तल्लो अर्बिट भन्दा माथिल्लो अर्बिटको एनर्जी जहिले बढी हुन्छ यसको भन्दा यसको बढी हुन्छ फेरि ख्याल गर एनर्जी त्यही भएर मानव E1 यसको हो रे एनर्जी इक्वल 1 को E2 चाहिँ कसको एनर्जी इक्वल 2 को हो रे भनेको भने यो त ठुलो त के हुने भयो अडियो भयो E2 E1 गर्ने यदि मानौं 2 देखि 1 मा झर्यो रे त्यसले कति एनर्जी छोड्यो त कति रेडिएसन एनर्जी छोड्यो भन्दाखेरि यति छोड्यो रे कति एनर्जी रेडिएट गरेर त भन्दाखेरि HF = E2 - E1 गर्ने F = E2 - E1 / HL एनर्जी छोड्छ अनि कुन फ्रिक्वेन्सीको एनर्जी छोड्यो भन्दा यति फ्रिक्वेन्सीको एनर्जी छोड्यो रे अनि यही फ्रिक्वेन्सीलाई के भन्छ बोर्स फ्रिक्वेन्सी भन्छ रे पुरो बुझ्यौ के भन्छ बोर्स फ्रिक्वेन्सी कन्डिसन भन्छ कुरो बुझ्यौ मैले तिमीलाई भनेको कुरो बुझ्यौ हैन यदि इलेक्ट्रोन हायर एनर्जी स्टेटदेखि हायर अर्बिटदेखि लोअर अर्बिटमा आयो अथवा हायर एनर्जी स्टेटदेखि लोअर एनर्जी स्टेटमा आयो भने मात्र एनर्जी छोड्छ यदि लोदेखि हाई गयो भने के गर्छ एनर्जी एब्जर्ब गर्छ लिन्छ छोड्दैन बुझ्यौ हैन एनर्जी फेरि हायर जहिले पनि हायर अर्बिटको एनर्जी जहिले पनि के हुन्छ बढी हुन्छ लोअर अर्बिटको एनर्जी के हुन्छ जहिले पनि कम हुन्छ मानौं हायरदेखि लोअरमा गयो रे एनर्जी छोड्छ कति फ्रिक्वेन्सीको एनर्जी छोड्यो त भन्ने तरिका कसरी गर्ने यसरी गर्ने HF = E2 - E1 गर्ने यहाँ मैले सेकेन्ड स्टेटलाई मानेर E2 गरे के ख्याल गर 3 देखि 2 मा पनि हुन सक्छ ख्याल गर है 3 देखि सिधै 1 पनि हुन सक्छ E2 - E1 गर्ने अपन H यदि फ्रिक्वेन्सी क्या यदि फ्रिक्वेन्सीको एनर्जी छोड्दो रहेछ यो चाहिँ के हो बोर्स फ्रिक्वेन्सी कन्डिसन ल भयो है यो अब बोर्सले तिम्रो के भन्छ भन्दाखेरि हाइड्रोजन एटमको एउटा थ्योरी पनि दिएको छ के कुरो बुझ्यौ हाइड्रोजन एटममा थ्योरी दिएको छ तिमीले एउटा कुरो यो बुझ्नुभन्दा पहिला एउटा कुरो भनिदिन्छु तिमीलाई मैले तिमीलाई एउटा कुरो थाहा छ नि त न्युक्लियस भित्र के हुन्छ रे प्रोटोन प्लस न्यूट्रोन हुन्छ ख्याल गरे म धेरैबाट भन्दिन सुन
न्युक्लियसभित्र के हुन्छ प्रोटोन प्लस न्युट्रोन हुन्छ। यसलाई के भन्छ समग्र प्रोटोन प्लस न्युट्रोनलाई के भन्छ भन्दा न्युक्लियोन भन्छ। NaClEon मैले तिमीलाई यहाँ नोटमा दिइसकेको छु अलरेडी। न्युक्लियोन भन्छ। प्रोटोनको पोजिटिभ चार्ज हुन्छ, न्युट्रोनको चार्ज हुँदैन। बुझ्यो हैन? एउटा न्युक्लियस हुन्छ, न्युक्लियसभित्र के हुन्छ प्रोटोन प्लस न्युट्रोन हुन्छ। प्रोटोनको पोजिटिभ चार्ज हुन्छ, न्युट्रोनको चार्ज हुँदैन। यो न्युक्लियसको वरिपरि के हुन्छ इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोनको के चार्ज हुन्छ नेगेटिभ चार्ज हुन्छ। ख्याल गर इलेक्ट्रोनको जहिले के हुन्छ नेगेटिभ चार्ज हुन्छ। प्रोटोनको पोजिटिभ, न्युट्रोनको चार्ज चाहिँ हुँदैन, इलेक्ट्रोनको नेगेटिभ भन्छ। इलेक्ट्रोन जहिले वरिपरि कहाँ हुन्छ न्युक्लियसको वरिपरिको हुन्छ। अब हेर है इलेक्ट्रोन बोर्डले के एज्युम गर्छ भन्दाखेरि रे बोर्डले एउटा हाइड्रोजन एटमको एउटा थ्योरी दिएको छ। एउटा बोर्डले के गर्छ अरे भन्दाखेरि हाइड्रोजन एटम के हुन्छ कसैको न्युक्लियस हुन्छ अरे जसको 1 युनिट पोजिटिभ चार्ज हुन्छ अरे। त्यो को प्रोटोनको हुन्छ, न्युट्रोनको चार्ज हुँदैन। अब के गर्छ इलेक्ट्रोन चाहिँ यही न्युक्लियसको वरिपरि मानम घुम्छ अरे। मानम चाहिँ यो इलेक्ट्रोन उसले फिगरमा जस्तो दिएको छ त्यस्तै गरी कहाँनिर घुम्छ आरको दूरीमा घुम्छ अरे मात्र इलेक्ट्रोन है। न्युक्लियसको के गर्छ वरिपरि घुम्छ अरे। एउटा कुरा ख्याल गर यो जब इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्छ तिम्रो है, न्युक्लियसको वरिपरि घुम्यो भने यहाँले एज्युम्सन के गरेको छ भन्दाखेरि एउटा हाइड्रोजन एटम छ अरे। हाइड्रोजन एटममा न्युक्लियस अरे, न्युक्लियसको के चार्ज छ अरे पोजिटिभ चार्ज छ अरे। त्यो चार्ज कुन प्लस ई छ अरे। ख्याल गर न्युक्लियसभित्र पोजिटिभ ई प्लस ई चार्ज छ अरे। न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ अरे जसको चार्ज माइनस ई छ। ख्याल गरे न्युक्लियसको प्लस ई चार्ज छ, प्लस ई इलेक्ट्रोनको माइनस ई, अनि न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ। अब इन दुईटा बीचको कति दूरीमा इलेक्ट्रोन वरिपरि घुम्छ भन्दाखेरि न्युक्लियसको वरिपरि आरको दूरीमा है, न्युक्लियसभन्दा आरको दूरीमा वरिपरि घुम्छ अरे। अब मानव इन दुईटा बीचमा फोर्स त लाग्छ। त्यो दुईटा बीचको फोर्स कसरी निकाल्ने 1/4πε0 ई स्क्वायर अपन आर स्क्वायर। कुरो बुझ्यो हैन? इलेक्ट्रोन र प्रोटोन, किन प्रोटोन हो नि त भाषा न्युक्लियसभित्र त प्रोटोन र न्युट्रोन हुन्छ मैले भनिसकेको छु। न्युट्रोनको चार्ज हुँदैन, प्रोटोनको पोजिटिभ चार्ज हुन्छ। तर प्रोटोन र इलेक्ट्रोन बीचको के हुने भयो एट्र्याक्सन हुन्छ। त्यो दुईटा बीचको फोर्सको कसरी दिन्छ F = 1/4πε0 ई स्क्वायर अपन आर स्क्वायर भयो है त। यदि m and v आर द मास एन्ड भेलोसिटी अफ द इलेक्ट्रोन इन द अर्बिट, जुन इलेक्ट्रोन वरिपरि घुमिरहेछ न्युक्लियस हाइड्रोजन एटमको न्युक्लियस वरिपरि त्यसको मानव त्यो इलेक्ट्रोनको मास m हो अरे, भेलोसिटी v हो अरे। तब चाहिँ सेन्टिपिटल फोर्स कसरी दिन्छ भन्दाखेरि F = mv² आर हो नि त। तिमीलाई मैले भनेको थिएँ हेर्दा सेन्टिपिटल फोर्स भनेको के हो भनेको थिएँ अरे कुनै पनि तिमी मानव बाटोमा गोलो घुम्नु पर्यो भने गोलो घुम्नका लागि चाहिने फोर्स भनेकै सेन्टिपिटल फोर्स हो कि। त्यसको सेन्टिपिटल फोर्सको फर्मुला के अरे mv² अपन आर। जहिले पनि गोलो घुम्नका लागि सेन्टिपिटल फोर्स चाहिन्छ। त्यो सेन्टिपिटल फोर्स कसरी दिन्छ अरे mv² अपन आरले दिन्छ है। त्यो बुझिराख। फेरि ख्याल गर यहाँनिर त के भइरहेछ न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुमिरहेछ। हाइड्रोजन एटमको न्युक्लियस वरिपरि यो वरिपरि घुमिरहेछ भनेको अनि के हो यो त एक प्रकारले सेन्टिपिटल फोर्सै भएन र। किन वरिपरि घुम्दा त सेन्टिपिटल फोर्सै चाहिन्छ। सेन्टिपिटल फोर्सको फेरि डिराइभेसन भनेर 11 क्लासमा पढिसकेको छ तिमीले mv² आर हुन्छ। अनि फेरि यो वरिपरि घुम्नुको खास मेन कारण के होला भन त यो प्रोटोन न्युक्लियसमा भएको प्रोटोन र इलेक्ट्रोन बीचको फोर्सले गर्दा त वरिपरि घुमियो नि। त्यसै त वरिपरि घुमियो हैन हो कि न त हो। त्यही भएर यही प्रोटोन र इलेक्ट्रोन बीचको फोर्सले नै के गर्छ सेन्टिपिटल फोर्स दियो के गोलो घुमाउन सहयोग गर्छ। त्यही भएर यी दुई इलेक्ट्रोन र न्युक्लियस बीचको फोर्स अथवा इलेक्ट्रोन र प्रोटोन बीचको जुन फोर्स छ नि त्यो नै सेन्टिपिटल फोर्स हो। त्यही भएर सेन्टिपिटल फोर्ससँग यो दुईटाको यो एट्र्याक्सन के हुन्छ बराबर हुन्छ। त्यही भएर हेर त सेन्टिपिटल फोर्स नै कोसँग को बराबर छ जुन इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन छ नि इलेक्ट्रोन र न्युक्लियस बीचको त्यससँग बराबर छ। ल हेर कुन बराबर छ सेन्टिपिटल फोर्स। किन भएको भन्दा यसले गर्दा नि सेन्टिपिटल फोर्स दिएको हो नि त। यही नै सेन्टिपिटल फोर्स भयो क्या। अब किन यो न्युक्लियस र इलेक्ट्रोनको बीचको न्युक्लियस र इलेक्ट्रोन बीचको बलले नै फोर्सले गर्दा नि वरिपरि घुम्या हो नि त।
त्यही भएर यो नि सेन्टिमिटर खोज्छ, त्यही भएर त्यो बल नै के भयो सेन्टिमिटर फोर्स भयो, त्यही भएर सेन्टिमिटर फोर्ससँग बराबर भइदियो एमबी स्क्वायर इक्वल स्क्वायर बाई 4πε भयो। बोर्ड चाहिँ फर्स्टले के भन्छ एमबिआर इक्वल एनएच बाई 2π भन्दैन, यहाँ हेर मैले गरिसकेको छु तिमीलाई एमबिआर इक्वल एनएच बाई 2π बोर्ड्सको फर्स्ट पोस्टुलेटले एमबिआर इक्वल एनएच बाई 2π गर्छ। यहाँबाट भी निकाला, यो भी आउँछ यहाँबाट क्रस मल्टिप्लाई भी स्क्वायर गरेर स्क्वायरिङ गर्ने के गर्नु पर्दैन, यो भी स्क्वायरको भेल्यु लिएर कहाँ राखिदिने अरे भन्दा यहाँ राखिदिने भन्छ है 3 मा राखिदिने रे। भी स्क्वायरको भेल्यु राखिदियो यहाँनिर राखिदिने है भेल्यु 3 मा राखिदिने स्क्वायर स्क्वायर त्यो भी स्क्वायरको भेल्यु यहाँ राखिदियो काट्ने यहाँबाट के हुन्छ आर आउँछ। यो रेडियस अफ द एन पर्मिसिबल अर्बिट अफ हाइड्रोजन एटम आयो है, ख्याल गर बुझेर के आयो रेडियस अफ द एन पर्मिसिबल अर्बिट फर हाइड्रोजन एटम आयो। आरएन इज कति भयो एप्सिलन नट एन स्क्वायर एच स्क्वायर अपन पाई एमई स्क्वायर आयो। अब ख्याल गर है यो हाइड्रोजन अर्बिट हाइड्रोजन एटमको एन पर्मिसिबल अर्बिट आयो, तिमीलाई जाँच गरेर के सोध्छ भने नि हाइड्रोजन एटमको फर्स्ट अर्बिट निकाल भनेर सोध्ला के सेकेन्ड अर्बिट निकाल भन्ने सोध्ला थर्ड अर्बिट भनेर निकाल सोध्ला। यदि केही भनेन भने त यहाँसम्म गरे पुग्ने भयो। यदि फर्स्ट अर्बिट अफ हाइड्रोजन एटम निकाल बोर मोडेलको आधारमा भन्यो नि के गर्ने भन्दाखेरि यो एक्सप्रेसन त निक्लियो। अब यसमा के गर्ने एनमा 1 भेल्यु राखिदिने फर्स्ट अर्बिट अफ हाइड्रोजन एटम के हुन्छ इज R1 एनको साथ 1 राखिदियो है यहाँ 1 राख्ने यो आयो। अब फर सेकेन्ड अर्बिट रेडियस अफ हाइड्रोजन एटम भने नि के निकाल्ने ल भन सेकेन्ड अर्बिट रेडियस निकाल्नु पर्ने के गर्ने यहाँ 2 राखिदिने 2 2 जग्गा कति हुन्छ 4 हुन्छ ल 4 एप्सिलन नट एच स्क्वायर पाई एम स्क्वायर। अनि थर्ड अर्बिट रेडियस अफ हाइड्रोजन भन्यो भने के गर्ने 3 मा के राखिदिने थर्ड राखिदियो 3 राखिदियो त 3 3 त 3 3 9 भयो 9 यति भयो बुझेन। 4 भनौँ भने के गर्ने 4 राखिदिने बुझेन। यदि केही भनेन भने एन्थ अर्बिट मात्रै निकाल्नु भन्यो भने यति मात्रै निकाल्दै छोडे हुन्छ है। अब आयो भेलोसिटी अफ इलेक्ट्रोन। अब भेलोसिटी अफ इलेक्ट्रोन इन एन्थ अर्बिट भिएन इज गिवन बाई यसरी दिन्छ अरे यो घोक्ने पर्छ तिमीले हेर एनएच बाई 2π एमआरएन भेलोसिटी अफ इलेक्ट्रोन इन द एन्थ अर्बिट रे जुन इलेक्ट्रोन जुन गतिले घुमिराख्ने तिम्रो होइन यो हाइड्रोजन एटमको न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुमिरहेछ त्यो इलेक्ट्रोन कुन गतिले घुमिरहेछ त त्यसको भेलोसिटी यति रे के भिएन इज इक्वल एनएच बाई 2π एमआरएन भिएन इज इक्वल एनएच बाई 2π एम गरेर आरएन यो आरएनको यहाँबाट भेल्यु ल्यायो है यो भेल्यु लिएर कहाँ राखिदियो यहाँ राखिदियो आरएनको भेल्यु भिएन इज इक्वल टु यो माथि यहाँ चाहिँ तिमीलाई थाहा छ अनि यहाँ काटकुट गरेर भिएन इज इक्वल कति आयो ई स्क्वायर अपन 2 एप्सिलन नट एनएच हो यति यो रहेछ। दिस इक्वेसन सोज द्याट यो चाहिँ के हो भन्दाखेरि यो भेलोसिटी के हो भन्दाखेरि त्यो न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ नि कुन गतिले घुमो त न्युक्लियसको वरिपरि इलेक्ट्रोन त्यो भेलोसिटी हो के यो। अब यो इक्वेसन के जनाउँछ तिमीले हेऱ्यौ ख्याल हेऱ्यौ यहाँ त डिराइभेसन यो एन बढो भने के हुन्छ यो एन भनेको त बुझ्छौ नि तिमीले यो एन बढ्नु भनेको बुझ्छौ नि तिमीले एन भनेको त अहिले बुझाइदिएको छु मैले 2 2 2 भयो यो एन इज इक्वल टु यो के भयो एन इज इक्वल टु 1 भयो यो एन इक्वल टु 2 एन इज इक्वल टु 3 एन इज इक्वल टु 4 भयो क्या एन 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 यो इनर अर्बिट यो आउटर अर्बिट यो अझै आउटर अर्बिट यो अझै आउटर अर्बिट कुरो बुझेन। यो अर्बिट बढ्दै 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 जान्छ कि न्युक्लियस टाढा टाढा हुँदै जान्छ जति अर्बिट बढ्दै जान्छ कुरो बुझ्यो नि हैन। यो एन भनेको यो एन हेर त डिनोमिनेटरले के डिनोट गर्छ यहाँ यदि एन ठुलो भयो नि के हुन्छ अरे यो भेलोसिटी यो एन ठुलो क्वेसन सोध्छ अरे सर्ट क्वेसनमा सोध्छ एकदम इम्पोर्टेन्ट छ यो एन बढायो भने के हुन्छ डिनोमिनेटर बढायो भने त तिमीलाई थाहा छ नि के हुन्छ सानो हुन्छ भेलोसिटी थोरै हुने भयो के भन्नुको माने आउटर अर्बिटतिर इलेक्ट्रोन कम गतिले हिँड्छ अरे न्युक्लियसको वरिपरि बुझेन। अलि भित्र अर्बिटतिर मतलब यति नजिकतिर n1 तिर के हुने भयो एनको भेल्यु कम हुने भयो एन कम हुने बित्तिकै के हुने भयो ठुलो हुने भयो भनेको भने इलेक्ट्रोन चाहिँ फास्ट हिँड्छ भन्नुको माने के भनेको भने जस्तै यहाँ अर्बिट धेरै छन् ख्याल गर यो n इज इक्वल टु 1 अर्बिट हो यो n इज इक्वल टु 2 अर्बिट हो यो n इज इक्वल टु 3 अर्बिट हो यो n इज इक्वल टु 4 अर्बिट हो। यो इक्वेसनले के जनाउँछ भन्दाखेरि डिनोमिनेटर तल डिनोमिनेटर n बढ्ने भनेको तिमीले बुझ्छौ नि n बढ्नु भनेको माने 4 सम्म आउनु n थोरै भनेको यो 1 आउनु यो इक्वेसनले त्यही जनाउँछ नि त यो n बढ्यो भने के हुन्छ v त कम हुने भयो भनेको माने इलेक्ट्रोन यो फोर्थ अर्बिटमा चाहिँ इलेक्ट्रोन सुस्तरी हिँड्छ रे किनकि यो इक्वेसनले देखाएअनुसारले v इन्भर्सली प्रोपोर्सनल टु n भयो हैन। यहाँ देखेनौ यो n यो यहाँ n थोरै भने के हुन्छ यो v बढ्छ भनेको माने इलेक्ट्रोन फोर्थ अर्बिटमा चाहिँ सुस्तरी हिँड्छ रे इलेक्ट्रोन चाहिँ यो 1 अर्बिटमा जोडसँग हिँड्छ रे के फास्ट हिँड्छ रे जति इनर अर्बिट भयो
त्यति फास्ट हिँड्छ अरे कि इलेक्ट्रोन, जति आउटर अर्बिट भयो इलेक्ट्रोन त्यति स्लो हिँड्छ अरे। यो इक्वेसनले त्यही देखाउँछ। कुरो बुझ्यौ? देख्यो होइन? ए इन्भर्सली पर्सनल एन भयो नि त, त्यही भएर यस्तो भएको। इन्भर्सली पर्सनल तिमीले बुझ्छौ, एसी इन्भर्स पर्सनल बी भनेको बुझ्छौ नि। बी बढ्ने भने ए घट्ने, बी घटे बार ए बढ्ने, बी बढे बार ए घट्ने, ठ्याक्कै त्यही हो। एन बढे बार भी घट्छ, एन घटे बार बी बढ्छ। एन बढे बार यो घट्छ, भी घट्ने भयो, एन घटे बार बी के भने बढ्ने भयो। एन घट्नु भनेको भने त तल्लो अर्बिटमा आउनु हो, भित्री अर्बिट आउनु हो, एन इज इक्वल 1 मा। त्यो भनेको भेलोसिटी के हुने भयो? बढी हुने भयो। एन बढ्नु भनेको माने के हो? आउटर अर्बिटतिर आउनु हो। आउटर अर्बिटतिर के हुन्छ? यो क्वेसन अनुसारले एन बढ्ने बित्तिकै भी घट्छ, भी घट्ने भयो। कुरो बुझ्यो नि? बाहिर अर्बिटमा स्लोली हिँड्ने भयो इलेक्ट्रोन, अलि भित्री अर्बिटमा इलेक्ट्रोन के हुने भयो? फास्ट हिँड्ने भयो। कुरो बुझ्यो? ल यो भयो। अब एनर्जी अफ इलेक्ट्रोन इन एन्थ अर्बिट निकाल्यो। अब हामी एन्थ अर्बिट त निकाल्यौँ नि। अब एन्थ अर्बिट निकाल्यो। एन्थ अर्बिटमा इलेक्ट्रोनको एनर्जी कति हुन्छ त? त्यो निकाल्नुपर्छ। इलेक्ट्रोन निकाल्नु भन्दा पहिला के थाहा गर्नु पर्यो भन्दा जुन इलेक्ट्रोन अर्बिटमा घुम्छ नि त्यसको दुईटै एनर्जी हुन्छ, काइनेटिक एनर्जी पनि हुन्छ, पोटेन्सियल एनर्जी पनि हुन्छ है। काइनेटिक एनर्जी अफ इलेक्ट्रोन इन एन्थ अर्बिट कसरी निकाल्ने भन्दा हाफ एम भिएन स्क्वायर। तिमीलाई थाहै छ नि, के इजिकल हाफ एम भी स्क्वायर फर्मुलाबाट जाने। के इजिकल हाफ एम गर भिएन भनेको अनि यताबाट आउँछ खेलेर। यो भिएन यहाँ आएको, यो भिएन यहाँ आयो कि, यो भिएनको भ्यालु यहाँ राखिदेऊ, यहाँ राखिदेऊ होइन। के इजिकल यति आयो, ME4 पनि यति आउँछ। पोटेन्सियल एनर्जी कसरी दिने भन्दा पोटेन्सियल ड्यू टू न्युक्लियस एट डिस्टेन्स आर इन्टु चार्ज अन इलेक्ट्रोन भनेको कसरी निकाल्ने भन्दा इजिकल टू पोटेन्सियल एनर्जी ड्यू टू न्युक्लियस निकाल्दा त E/4πε यदि यो यति हो, घोक्दियो है तिमीले, यसो यही नै हुन्छ। यो तिमीले 11 कक्षा पढाइसकेको छु मैले ख्याल गरेर। पोटेन्सियल ड्यू टू न्युक्लियस एट डिस्टेन्स आर इन्टु चार्ज अन इलेक्ट्रोन रे के पोटेन्सियल एनर्जीको डेफिनेसन। पोटेन्सियल एनर्जी इजिकल टू पोटेन्सियल ड्यू टू न्युक्लियस एट डिस्टेन्स आर इन्टु चार्ज अन इलेक्ट्रोन। पोटेन्सियल ड्यू टू न्युक्लियस एट डिस्टेन्स आर यति हुन्छ, इन्टु चार्ज अन इलेक्ट्रोन नेगेटिभ बी हुन्छ। यो मल्टिप्लाई गरेर -e स्क्वायर 4πε0 आरएन आयो। पी इजिकल टू -e स्क्वायर 4πε0 गर। यो आरएनको साटो कुन ल्याएको त? अघिनको आरएन छ कि नै, ऊ यहाँ निकालेको हामीले हेर त, ऊ यो निकालेको हेर त। यो आरएनको भेल्यु लिएर राखिदेऊ, बुझ्यौ? यो आरएनको भेल्यु लिएर यहाँ राखिदेऊ। पी इजिकल टू यति आउँछ, पी इजिकल यति आयो है, -ME4/4ε0² n स्क्वायर h स्क्वायर आउँछ। देख्यो है? ए अब के अरे टोटल एनर्जी जोडिन्छ, केही प्लस पी हुन्छ। केही भनेको अघि नै यहाँ निकालिसकेका छौँ, ME4 8ε0² n स्क्वायर h स्क्वायर माइनस हो, यो नेगेटिभमा चाहिँ खेलेर ME4 है टु दी पावर 4 हो। ME4 होइन, ME⁴ हो। ME⁴ 4/4ε0² गर्ने। यो एलसिएम लिने, एलसिएम लिने त आउँछ होला नि त्यही। एलसिएममा गर्दैछु तिमीलाई, एलसिएम निकाल्न नि यहाँ हेर है। एलसिएम निकाल्ने एनर्जी कति आयो? यति आयो होला एलसिएम गर्दा, बुझ्यो होइन? अब यहाँ पनि छ हेर, यो त एनर्जी अफ इलेक्ट्रोन इन एन्थ अर्बिट आयो, इन हाइड्रोजन एटम। कुरो बुझ्यौ? यतिसम्म सोधो भने जाँचमा यतिसम्म मात्रै गर्ने। यदि एनर्जी अफ इलेक्ट्रोन इन फर्स्ट अर्बिट भनेर सोध्ने क्या यो एनको साटो 1 भेल्यु राखिदेऊ। यो एनको साटो 1 भेल्यु राखिदिनु त ल, 1 भयो। एनर्जी अफ इलेक्ट्रोन इन सेकेन्ड अर्बिट भने नि एनको साटो 2 राख, 2 2 4 हुन्छ, 8 4 32 हुने भयो। एनर्जी अफ इलेक्ट्रोन इन थर्ड अर्बिट भने क्या नि एनको साटो 3 राखिदेऊ, 3 3 9 हुन्छ, 9 72 हुने भयो। ME4 72 ε0² h स्क्वायर भयो, एप्सिलोन स्क्वायर h स्क्वायर भयो। कुरो बुझ्यौ नि होइन? एनर्जी अफ इलेक्ट्रोन यति दिन्छन् र। कुरो बुझ्यौ? अब यहाँ पनि बुझ्नुपर्ने चिज छ हेर। यो एनर्जी अफ इलेक्ट्रोन के हुन्छ र भन्ने कुरा बुझ्नु पर्यो इक्वेसन एउटा। यो इक्वेसनको तल हेर त, इन्भर्स पछि एन छ। यो एन बढो भने तिमीलाई एउटा थाहा चाहिँ छैन, यो एन बढो भने के हुन्छ? तल डिनोमिनेटर बढ्दा सानो हुन्छ, सानो चाहिँ फेरि ठुलो हो। फेरि ख्याल गरेर -1को बुझ्छौ नि तिमीले, -3 ठुलो कि -2 ठुलो भने कुन ठुलो हुन्छ? -2 ठुलो हुन्छ, ख्याल गर है। -3 सानो हुन्छ। पोजिटिभमा चाहिँ 3 ठुलो, 2 सानो, तर नेगेटिभमा चाहिँ -2 ठुलो हो। फेरि ख्याल गरेर -3 भन्दा चाहिँ। कुरो बुझ्यौ नि? अब यहाँ हेर, यो एन बढो भने के हुन्छ? एन बढो भनेको भने त तिमीले बुझ्यौ नि, अर्बिटको बढ्नु के, अर्बिट बढ्नु भन्न खोजेको, आउटर अर्बिट। जस्तै यो अर्बिट हो, यो मैले बुझिसकेको छु। एन बढ्नु भनेको नि यो 4 हुन्छ, एन थोरै भनेको एन बढ्नु भनेको यता माथि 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 जानु के। एन बढो भने के हुन्छ? यहाँ
तल डिनोमिनेटर बढो भने त के हुन्छ भनेको थिएँ मैले बारम्बार, तिमीलाई थाहा छ नि डिनोमिनेटर तल भन्न खोजेको। डिनोमिनेटर बढो भने त वास्तवमा सानो हुन्छ नि त है। तर नेगेटिभमा सानो चाहिँ के हो फेरि, ठुलो हो क्या। कुरो बुझ्यौ नि। अघि न के छ पोजिटिभ थियो, अहिले यहाँ त तिम्रो नेगेटिभ छ नि त है। नेगेटिभ चाहिँ के हुन्छ, यो एन बढ्छ, यो एन बढ्ने बित्तिकै के हुने भयो, तल डिनोमिनेटर पुग्ने त थाहै छ नि, डिनोमिनेटर जति बढ्छ त्यति सानो हुन्छ क्या। यो बढ्ने बित्तिकै यो सानो हुन्छ। मानव ए बाई बी इजिकल एक्स गर्यो अरे, यो बी बढ्नु भनेको एक्स सानो हुनु हो क्या। बी बढ्नु भनेको एक्स सानो हुनु, बी घट्नु भनेको एक्स ठुलो हुनु हो। कुरो बुझ्यो नि। त यो केसमा के छ भन्दा एन बढ्ला अरे। मानव एन बढ्यो भने के हुन्छ अरे, नर्मली बी बढ्यो भने त एक्स त सानो हुन्छ नि त, यो त सानो हुन्छ। तर यो सानो भएको हुँदाखेरि एनर्जी ठुलो हुने भयो। किन ठुलो हुने भयो भन्दा यो नेगेटिभ छ नि त, त्यही भएर ठुलो हुने भयो क्या। नेगेटिभमा मैले उदाहरण दिएँ नि त, यो एन ठुलो भयो भने के हुन्छ, जस्तै यहाँ बी ठुलो भयो भने के हुन्छ, एक्स सानो हुन्छ। एन ठुलो भयो भने के हुन्छ, नर्मल्ली माइनसलाई एकछिन नहेर, एन ठुलो भयो भने के हुन्छ, यो बी ठुलो भयो भने एक्स के हुन्छ, सानो हुन्छ। यो एन ठुलो भयो भने के हुन्छ, सानो हुन्छ। यो सानो त हुन्छ, तर त्यो नेगेटिभ भइदियो नि, त्यो नेगेटिभ भइदिएकोले सानो के भइदियो, ठुलो भइदियो क्या, ठुलो हुन्छ। अब यो ठुलो, यो बी सानो भयो भने एक्स के हुन्छ, ठुलो हुन्छ। यो एन सानो भयो भने के हुन्छ, यो एनर्जी पोजिटिभ एकछिन नेगेटिभलाई नहेर, एन सानो भने के हुन्छ, ठुलो हुन्छ। ठुलो त हुन्छ, तर नेगेटिभमा के हुन्छ, त्यो ठुलो चाहिँ सानो भइदिन्छ। भन्नुको भने के बुझ्नु पर्यो भन्दाखेरि यो ठुलो टाढा जाने बेलामा चाहिँ एन बढ्छ, एन बढ्यो भने चाहिँ कम चाहिँ ठुलो हुन्छ। भनेको भने आउटर अर्बिटमा एनर्जी बढी हुँदो रहेछ क्या, इनर अर्बिटमा एनर्जी थोरै हुँदो रहेछ। भन्नुको भने इलेक्ट्रोन यदि चार्ज अर्बिटमा भयो भने फोर्थ अर्बिटमा भएको इलेक्ट्रोन छ अरे, मानव एउटा इलेक्ट्रोन कहाँ छ, 2 अर्बिटा छ अरे। यो 4 अर्बिटा भएको इलेक्ट्रोनको एनर्जी बढी हुन्छ अरे के, यो 2 अर्बिटा भएको इलेक्ट्रोन भन्दा। जति एन बढ्छ एनर्जी बढ्दै जान्छ अरे, जति एन घट्छ मतलब अर्बिट घट्छ एनर्जी पनि घट्दै जान्छ अरे। कुरो बुझ्यो नि। यो कुरा यो इक्वेसनले जनाउँछ। मैले बारम्बार यो अघि बुझाइसकेको छु नेगेटिभ पोजिटिभको आधारमा। कुरो बुझ्यो नि होइन, यो बुझाइसकेँ मैले है। इक्वेसन त्यही बुझाउँछ, जति आउटर अर्बिट त्यति बढी एनर्जी, त्यति लोअर अर्बिट त्यति थोरै एनर्जी। इलेक्ट्रोन 4 अर्बिटा यदि छ भने 1 अर्बिटा भएको इलेक्ट्रोनको भन्छ 4 अर्बिटा भएको इलेक्ट्रोनको एनर्जी के हुन्छ, बढी हुन्छ। कुरो बुझ्यो, त्यही हो। अब यसरी गर्ने, तिमीलाई एनर्जी अफ अर्बिट सोध्यो नि, यहाँसम्म मात्रै गर्नुपर्छ, ख्याल गर इक्वेसन। यदि तिमीलाई यो नसोधेर रेडियस मात्रै सोध्यो भने रेडियस यहाँसम्म गरे मात्र पुग्छ, ख्याल गर, म तल जानु पर्दैन। कुरो बुझ्यो नि। यदि त्यो रेडियससम्म मात्र सोध्यो भने यहाँसम्म मात्र गर्ने, यदि होइन तिमीले एनर्जी सोध्यो भने पुरै गर्नुपर्छ। ख्याल गर, यहाँदेखि यहीँसम्म गर्ने, पुरै यहीँसम्म गर्नुपर्छ एनर्जीसम्म। कुरो बुझ्यो नि होइन, यो लङ क्वेसन छ। अब बोर इन्टरप्रिटेसन अब हाइड्रोजन एटममा आएर ख्याल गर। अब हाइड्रोजनको स्पेक्ट्रा दिन्छ क्या, जसको स्पेक्ट्रा बोरले इन्टरप्रेट गरेको छ। कसरी गर्ने त भन्ने कुरा, मानव मेरो इलेक्ट्रोन आउटर अर्बिटदेखि मानव यो न्युक्लियस, यो एन इजिकल टु 1, यो एन इजिकल टु 2। मानव एउटा इलेक्ट्रोन सेकेन्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा झरो रे, मानव सेकेन्ड अर्बिटको एनर्जी E2 रे, फर्स्ट अर्बिटको एनर्जी कति हुन्छ, E1 हुन्छ रे। मानव E2 देखि E1 झरो रे एनर्जी। अब यो E1 को एनर्जी कति त, अन्त यहाँ निकाल्ने, Me4 यहाँबाट निकाले जस्तै E1 को एनर्जी यहाँ निकाल्दा भनेपछि Me4 यदि E2 मा भएको इलेक्ट्रोनको एनर्जी कति हुन्छ, यति हुन्छ। अनि यहाँदेखि यहाँ झर्दा त इलेक्ट्रोन त एनर्जी घट्ने भयो, थियो E2 - E1 गर्ने, E2 - E1 HF गर्ने, HF यति माइनस यति गर्ने, HF हुन्छ है। तिमीलाई त थाहा छ नि त, मैले अहिले भनिसकेको छु। माथिदेखि तल झर्ने के हुन्छ, एनर्जी के गर्छ, छोड्छ, यहाँ छोड्छ एनर्जी रेट गर्छ। F इजिकल टु यो Hलाई यता ल्याइदियो तल, क्युब भयो। त वेभ नम्बर भनेको के हो भन्दाखेरि रेसिप्रोकल अफ वेभलेन्थ हो। रेसिप्रोकलको उल्टो के, वेभलेन्थको उल्टो भनेको वेभ नम्बर हो। 1/λ हुन्छ। λ भनेको थियो V इजिकल टु F इन्टु λ। भीलाई एकछिनलाई C माना, V1 को भेलोसिटी हो, तर यहाँ चाहिँ C मान्ने भीलाई। C भनेको नि भेलोसिटी हो, V भनेको भेलोसिटी हो नि त। यहाँ डिनोमिनेसन चेन्ज गरेँ, C इजिकल टु F इन्टु λ। हाम्रोसँग फर्मुला छ नि त, V इजिकल टु F इन्टु λ। C इजिकल टु F इन्टु λ भयो, λ इजिकल टु C/F भयो। यो C/F चाहिँ यहाँ घुसाइदियो, यहाँ राख C/F, अनि F/C भयो, FR भनेको। अनि F/C भइसकेपछि कति दिनु भन्दाखेरि यो F यहाँ छ है, यो F LR यहाँ राख बाई C गरेर यहाँ C तल आउने भयो कि। Me4 अपॉन 8ε² H क्युब C भयो। यो जस्ता त्यस्तै 1/n1² माइनस n2²। कुरो बुझ्यो नि होइन, यहाँसम्म केही पनि छैन, सिम्पल छ।
यो N1 N2 त बुझ्यो होला नि त तिमीले। यहाँ के भएको छ भन्दा हामीले अब हाइड्रोजनको स्पेक्ट्रा निकाल्दैछौँ कि हाइड्रोजन एटमको। हाइड्रोजनको स्पेक्ट्रा निकाल्दा के एज्युम्सन गर्छ भन्दा इलेक्ट्रोन मानम सेकेन्ड अर्बिटमा भएको इलेक्ट्रोन चाहिँ फर्स्ट अर्बिटमा झर्छ अरे। सेकेन्ड अर्बिटमा मानम एनर्जी E2 छ अरे, फर्स्ट अर्बिटमा एनर्जी E1 छ। अब E2 र E1 झर्दाखेरि यसले के छ एनर्जी त छोड्छ नि त, मैले बारम्बार भनेको छु। हायर अर्बिटदेखि लोअर अर्बिट जाँदाखेरि एनर्जी के गर्छ रेडिएट गर्छ एटमले। एनर्जी रेडिएट गरो मानव कति रेडिएट गर्यो अरे भन्दाखेरि HF = E2 - E1 गर्यो रे है। के माइनस गरेँ अब ख्याल गर है। फर्स्ट अर्बिटलाई N1 ले डिनोट गरेँ, सेकेन्ड अर्बिटलाई N2 ले डिनोट गरेको छ। यहाँ यो यहाँबाट आउँछ एनर्जीको, यहाँ एनर्जी छ नि त, यहाँबाट आउँछ यसरी। यो त बारम्बार भनिसकेको छु, यो आइसकेको छ। यति भयो, यति मैले अहिले बुझिसकेको छु, यति भयो हो। यसलाई चाहिँ के भन्छ रिडबर्ग कन्स्टेन्ट भन्छ। यसलाई चाहिँ R मानिदिने है। R भयो 1/यति भयो। अब यहाँ जाऊ, यो इक्वेसन तिमीलाई चाहिन्छ है। यो चाहिँ तिम्रो के भयो भन्दा वेभ नम्बर हो क्या तिम्रो। यो वेभ नम्बरको त तिमीले बुझ्छौ होला नि त। वेभ नम्बर भनेको त्यो रेसिप्रोकल वेभ नि त के 1/यति गरेर यो भनेकै ऊ हो क्या तिम्रो 1/λ हो क्या रेसिप्रोकलको कुरो बुझ्यौ नि। यो यहाँ गरिसकेको छ नि F = 1/λ हो, बुझेन ए 1/λ आदित्य हो। अब स्पेक्ट्रल सिरिज निकालेर अब यहाँ हेर है। तिम्रो इलेक्ट्रोन माथिदेखि तल झर्दाखेरि के हुन्छ रे एनर्जी त रेडिएट गर्छ नि त, छोड्छ नि त। एनर्जी त रेडिएट गर्छ छोड्छ तर डिफाइनेट फ्रिक्वेन्सीको छोड्छ के। डिफाइन गर्ने निश्चित फ्रिक्वेन्सीको छोड्छ, कुरो बुझ्यौ नि। जस्तै मानम यहाँ त धेरै केस हुने भयो नि त। मानम इलेक्ट्रोन मानम यो 1 अर्बिट हो, यहाँबाट बुझाए पनि हुन्छ। यो 1 यो फर्स्ट अर्बिट, यो सेकेन्ड अर्बिट, यो थर्ड अर्बिट, यो फोर्थ अर्बिट। सेकेन्डदेखि मानम फर्स्टमा झऱ्यो अरे एनर्जी रेडिएट गर्छ एउटा निश्चित एउटा मानम एउटा F1 फ्रिक्वेन्सीको एनर्जी रेडिएट गर्छ अरे। मानम अर्को इलेक्ट्रोन फेरि थर्डदेखि कहाँ झर्छ फर्स्टमा झर्छ, यसले फेरि के गर्छ अर्को फ्रिक्वेन्सीको एनर्जी रेडिएट गर्ने भयो। फेरि फोर्थमा भएको इलेक्ट्रोन चाहिँ कहाँ जाने भयो फर्स्ट अर्बिटमा जाने भयो, त्यसले फेरि अर्को एनर्जीको रेडिएट के गर्ने भयो फरक फ्रिक्वेन्सीको के गर्ने भयो एनर्जी रेडिएट गर्ने भयो। यी जति फरक फ्रिक्वेन्सी डिफाइनेट फ्रिक्वेन्सीका फरक फ्रिक्वेन्सी निश्चित फ्रिक्वेन्सीको एनर्जी रेडिएट गर्छ नि इलेक्ट्रोन हायर अर्बिटदेखि लोअर अर्बिटमा जाँदाखेरि त्यसलाई नै के भन्छ स्पेक्ट्रल लाइन भन्छ क्या। त्यसलाई के भन्छ स्पेक्ट्रल लाइन्स भन्छ त्यसलाई। स्पेक्ट्रल लाइन्स फेरि के गर्छन् स्पेक्ट्रल सिरिज अन्तर्गत पर्छ अरे क्या। फेरि स्पेक्ट्रल त्यसलाई लाइन भन्छ अरे। अनि यो स्पेक्ट्रल लाइन चाहिँ के हुने भयो स्पेक्ट्रल सिरिज अन्तर्गत पर्ने भयो क्या। स्पेक्ट्रल के अन्तर्गत पर्ने भयो सिरिज अन्तर्गत पर्छ। अब के कुन स्पेक्ट्रल सिरिज अब हामीले पढौँ है त। अब आउँछ लाइमेन सिरिज भन्ने आउँछ। हेर है बुझ्नुपर्छ तिमीले राम्रोसँग। हेर है अब लाइमेन सिरिज भनेको के त भन्दाखेरि अब ख्याल गर है। अब राम्रोसँग फेरि बुझ्ने। अब यो मानव न्युक्लियस हो, यो फर्स्ट अर्बिट हो N = 1, यो सेकेन्ड अर्बिट हो N = 2, यो थर्ड अर्बिट हो N = 3, N = 4 फोर्थ अर्बिट, N = 5। अझै अर्को चाहिँ यो ड्रइङ बनाउन पुगिराखेन बुझिराखेको तिमीले N = 6, N = 7 जति